इन्टरनली तपाईँको साथमा के हुन्छ, यु बिकम सेटिस्फाइड, तपाईँको हङ्गर मेटिन्छ। जुन भुख हुन्छ नि मानिसको साथमा अगाडि प्रोग्रेस गर्नको लागि चाहिन्छ, त्यो हराएर जान्छ, त्यो हङ्गर मेटिन्छ। तपाईँको भित्रको भूत अब त्यस पछाडि सुत्न स्टार्ट गर्छ, त्यो चाहिँ सबैभन्दा ठुलो डेन्जर हो। किन? तपाईँ सेटिस्फाइड हुनुहुन्छ। तपाईँको जीवनमा सबैभन्दा ठुलो घातक चिज नै यही चिज हो। तर जब तपाईँको लक्ष्य ठुलो हुन्छ, ठुलो लक्ष्यमा बसेर काम गर्ने जब तपाईँलाई बानी पर्छ, यदि त्यहाँ पुग्नु भएन भने पनि त्यसको छेउछाउमा मात्रै रहनु भयो भने पनि बेस्ट रिजल्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्य साइकल चढ्ने छ, त्यस्तो त छैन। लक्ष्य साइकल चढ्ने छ, मोटर बाइक कहाँबाट आउँछ? मोटर बाइक चढ्ने लक्ष्य छ, गाडी कहाँबाट आउँछ? गाडी चढ्ने लक्ष्य छ, हेलिकप्टर कहाँबाट आउँछ? खाली हेलिकप्टर चढ्ने लक्ष्य छ, प्लेन कहाँबाट आउँछ? पर्सनल जेट कहाँबाट आउँछ? खाली पर्सनल जेट मात्रै चढ्ने इच्छा छ, युनिभर्स घुम्ने, मार्समा जमिन किन्ने क्षमता तपाईँमा कहाँबाट आउँछ? हाम्रो एकजना कविले के भन्नुभयो, लक्ष्मी प्रसाद देवकोटाले, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। धेरैले बेकुफ भने त्यो टाइममा नेपाली समाज कस्तो थियो, खुट्टा तान्नेवाला समाज, एकदम पिछडिएको समाज थियो। धेरै मान्छे टाढाको चिज सोच्न सक्दैनथे, भिजनरी पर्सन्सहरू धेरै कम थिए त्यो मोमेन्टमा। मान्छेले के भने, अब चाहिँ यो पक्का भौलायो, चन्द्रमा छुने कुरा गर्दैछ। तर कति साइन्टिफिक थियो त्यो चिज। यदि उद्देश्य सानो छ भने प्राप्ति पनि तपाईँको जीवनमा के हुनेवाला छ, सानै हुनेवाला छ। जीवनमा लक्ष्य भएन भने के हुन्छ, डिरेक्सनलेस हुन्छ। कोही आज यो कार्यक्रममा बाहिरबाट कोही ट्राभल गरेर आउनु भएको छ? कहिले कहिले तपाईँ बाहिर कतै ट्राभल गर्नुहुन्छ, प्लेन चढ्नु भएको छ नि होइन? जब तपाईँको टेकअप गर्ने टाइम भयो, जानुपर्ने त भैरवा थियो, पोखरा थियो, अथवा अन्त कतै थियो, भित्र पाइलटले अनाउन्समेन्ट के गर्छ, आजको हामी टेकअप त गर्दैछौँ तर मलाई थाहा छैन हामी कहाँ पुग्छौँ भनेर। देन आफ्टर तपाईँको हालत के हुन्छ? जब लक्ष्य हुँदैन नि जीवनमा मानिसको, त्यो त्यही मान्छेको अवस्था हो। हेर्नुहोस्, जिन्दगी सुरुवात त भयो तर कहाँ पुग्छ कसैलाई पनि थाहा हुँदैन। त्यसैले लक्ष्य के हो? तपाईँ हाम्रो डिरेक्सन, हामी कहाँ जाँदैछौँ, कहाँ पुग्दैछौँ, त्यसको प्रपर गाइडेन्स हो। माथि हावामा त बाटो हुँदैन नि, प्लेनले कसरी नेभिगेट गर्छ, कहाँ पुग्दैछौँ, कति हाइटमा छौँ, कता जाँदैछौँ, कति डिस्टेन्स बाँकी छ, यो सबै चिज कसरी नेभिगेट गर्छ प्लेन? जिपिएस सिस्टम हुन्छ होइन? सबै भित्र तपाईँ प्लेनमै बसेर मोनिटरिङ गरिरहेको हुन्छ पाइलट। उसलाई एक एक डिटेल थाहा छ कि हामी कति हाइटमा छौँ, हामी कुन दिशामा छौँ, हाम्रो डेस्टिनेसन कहाँ हो, हामी कुन रफ्तारमा छौँ र त्यो डेस्टिनेसनमा पुग्नको लागि हामीलाई कति समय लाग्छ, प्रत्येक डिटेल थाहा छ। र एक्ज्याक्ट सेम डिटेलमा तपाईँ हामी त्यो ठाउँमा पुग्छ। जीवनमा पनि यदि लक्ष्यविहीन मान्छे छ भनेदेखि नि बस टिकटको काउन्टरमा गएर के गर्छ, मलाई टिकट दिनुहोस् भन्छ, उताबाट के क्वेसन आउँछ थाहा छैन भन्नुभयो तपाईँले, अब के हुन्छ? गइहाल भाइ कहाँबाट भित्ता, मेरो कमिसन त्यही बढी छ त्यहाँको टिकट काट्नको लागि। जहाँको पनि दिइहाल्छ, उसको लक्ष्य पुरा गर्छ उसले। तपाईँको लक्ष्य नभएर के भयो? अरू कसैको त लक्ष्य छ नि जीवनमा। तपाईँ युज हुनुहुन्छ के? लाइफ टाइम तपाईँ अरूको लक्ष्यको लागि काम गर्नुहुन्छ।
अनि कसरी तपाईँको जिन्दगी बन्छ, तपाईँको जीवन कसरी चेन्ज हुन्छ, अबको 5 वर्षमा, 2 वर्षमा, 10 वर्षमा तपाईँको जीवनमा कसरी परिवर्तन आउँछ? Who am I? I am a champion. Who am I? I am a champion. 4th July 1952, फ्लोरेन्स चैडविक, अमेरिकन, उसको एउटा सपना थियो। क्याटलिना च्यानल, जुन क्यालिफोर्नियाको कोस्टदेखि क्याटलिना आइल्यान्डसम्मको एउटा डिस्टेन्स 21 मिल, किलोमिटरमा हिसाब गर्नुभयो भने 33 किलोमिटरको त्यो दूरी स्विम गरेर पार गर्ने। त्यो दिन उसले ठानी 4th जुलाई 1952। अमेरिकाको क्यालिफोर्नियाको त्यो कोस्ट प्राय त्यो एरिया जहिले पनि चिसै भइरहेको हुन्छ। त्यो दिन पनि बहुत चिसो थियो, आइस बर्फ थियो, त्यो समुद्रमा धेरै ठाउँमा बर्फ जमेको थियो, चिसो, त्यस्तो चिसो थियो पानी। 33 किलोमिटर पार गर्नुपर्ने थियो। क्याटलिना आइल्यान्डबाट उनले आफ्नो यात्रा सुरुवात गरे। फगी वेदर, हुस्सु लागेको थियो चिसो कारणले गर्दाखेरि। 33 किलोमिटर 21 माइलको यात्रा सुरुवात भयो। उसको साथमा एउटा अर्को बोट थियो जसमा उसको आमा, परिवारको अरू सदस्य थियो उसलाई इन्स्पायर गर्नको लागि। अर्को एउटा बोट थियो समुद्रमा यदि सार्कले अट्याक गर्यो भनेदेखि त्यो सार्कलाई भगाउनको लागि अथवा अरू जनावरले अट्याक गर्यो भनेदेखि माथि हेलिकप्टरको रेस्क्यू टिम पनि रेडी थियो। किन दुनियाँमा यो घटना पहिलोचोटि हुँदै थियो, फर्स्ट टाइम। यात्रा सुरुवात गर्यो। अगाडि केही पनि देखिँदैन थियो, सब चिज अँध्यारो थियो, फगी वेदर थियो, केही पनि अगाडि देख्न बहुत मुस्किल थियो, एकदम बाक्लो कुहिरो थियो। 13 घण्टा स्विम गरिसके पछाडि, कति घण्टा? 13 घण्टा त्यस्तो चिसो पानीमा 13 घण्टा स्विम गरिसके पछाडि उसले आमालाई के भने, अब म सक्दिनँ मामा, आई कान्ट, आई वान्ट टु क्विट। आमाले के भन्यो, हुन्न, यु क्यान डु इट। कति घण्टा भयो, कहाँ पुग्यो त्यसो भन्न पाइँदैन किन वर्ल्ड रेकर्ड बन्दै थियो। 14 घण्टा भयो, मामा आई कान्ट। मामा के भन्दैछ, यस यु क्यान, डोन्ट क्विट। 15 घण्टा भयो, आई एम नट स्योर आई क्यान, मामा आई कान्ट। आमा के भन्दैछ, यु क्यान डु इट, यस यु क्यान। 15 घण्टा र 55 मिनट पार गरिसके पछाडि सी क्विट। जब क्विट गरेर ऊ फर्केर आइन् 15 घण्टा 55 मिनट स्विम गरिसके पछाडि सी क्विट। जब क्विट गरेर ऊ फर्केर आइन्, पत्रकारले सोध्यो, भयो के तपाईँको साथमा, किन क्विट गर्नुभयो? जबकि तपाईँ 20 माइल यात्रा पार गरिसक्नु भएको थियो, 1 माइल मात्रै बाँकी थियो, 1.5 किलोमिटर। 15.5 घण्टा, लगभग 16 घण्टा तपाईँ यात्रा गर्नुभयो, त्यति नजिकमा पुगेर किन क्विट गर्नुभयो? उसको एन्सर सिम्पल थियो, मलाई थाहा थिएन म कति घण्टा यात्रा गरेँ, मलाई यो पनि थाहा थिएन कि म अझै पुग्न कति समय बाँकी छ अथवा कहाँसम्म म पुग्न बाँकी छ। किन बाक्लो हुस्सुको कारणले गर्दा मैले अगाडि केही पनि देखिरहेको थिएन। त्यो अनसर्टिनिटीको कारणले गर्दाखेरि के गरेँ, मैले क्विट गरेँ। उसको एन्सर सिम्पल थियो, लजिकल पनि थियो। त्यसको 2 महिना पछाडि फेरि सी अटेम्प्ट, क्याटलिना आइल्यान्डदेखि क्यालिफोर्नियाको कोस्टसम्म, सेम दूरी, सेम समय, सेम इन्भाइरोमेन्ट, अलमोस्ट त्यो टाइममा पनि वेदर त्यस्तै फगी नै थियो, कुहिरो त्यसरी नै थियो, चिसो सेम थियो। बट दिस टाइम त्यो वेदर, त्यही चिज, त्यही सब कुछको बावजुद पनि सी मेड इट।
13 घण्टा 45 मिनटमा उनी कहाँ पुगिन्? क्यालिफोर्नियाको कोस्टमा पुगिन्, त्यो आइल्यान्डबाट 13 घण्टा 45 मिनटमा। जब फर्केर गइन् पत्रकारले फेरि घेरेर सोध्यो, यो चोटि के परिवर्तन भयो? यो चोटि के भयो तपाईँको साथमा जसले तपाईँले यो चिज अचिभ गर्नुभयो? किन? इन्भाइरोमेन्ट सेम थियो, अवस्था सेम थियो, चिसो सेम थियो, वेदर त्यही कुहिरहेको थियो, तर कसरी अचिभ गर्नुभयो? उसको एन्सर बिल्कुल क्लियर थियो। यो जुन 2 महिना थियो नि, म यतिचोटि ट्राभल गरेँ बोटमा क्याटलिना आइल्यान्डबाट त्यो क्यालिफोर्नियाको कोस्टसम्ममा। अब त्यो पिक्चर म जहाँ पुग्नु पर्ने हो त्यो मैले नदेख्दा पनि मैले मेन्टली क्लियरली भिजुअलाइज गर्न सक्थेँ। जब म मेन्टली क्लियरली भिजुअलाइज गर्न सक्थेँ मेरो लक्ष्य कहाँ हो भनेदेखि मलाई बाहिरी इन्भाइरोमेन्टसँग कुनै प्रब्लम नै थिएन। त्यो कारणले गर्दा बाहिर इन्भाइरोमेन्ट जेसुकै भए तापनि म के गरेँ? मेरो लक्ष्यसम्म पुगेँ। Who am I? I am a champion. Who am I? I am a champion. Who am I? It's possible. धेरैको त माइन्डमा म्यापै छैन, कहाँ पुग्नु पर्ने हो, कहाँ जानु पर्ने हो, जीवनमा प्राप्त गर्न चाहेको चिज चाहिँ के हो थाहै छैन। कहाँ पुग्छ त्यो मान्छे? कहीँ पनि पुग्दैन। एभरेज मान्छे भन्छ नेताको भोट हाल्नको लागि चाहिँ पर्फेक्ट छ त्यो मान्छे। ऊ भुइँबाट उठेर के बनिसक्छ हेर्नुहोस्, ऊ भुइँबाट उठेर के बनिसक्छ। अनि हामी लाइफ टाइम यही शिकायत गर्दै बसिरहेका हुन्छौँ। हामीले त्यसलाई बनायौँ, त्यसले हाम्रो लागि केही पनि गरेन, कसैले गर्दैन तपाईँको लागि। लेखेर राख्नुहोस्, कसैले तपाईँको लागि गर्ने होइन यो संसारमा। यदि कसैले तपाईँको लागि केही गर्नुपर्छ भनेदेखि त्यो व्यक्ति बिल्कुल को हो त भन्दा तपाईँ आफै मात्रै हो। तपाईँको लागि अरू कसैले केही गर्नेवाला छैन। त्यसैले सेट गर्नुहोस्, माइन्डलाई क्लियरली पिक्चर दिनुहोस्। वाट यु वान्ट, वाट यु वान्ट टु अचिभ इन यर लाइफ। दोस्रो लाइफ छैन, यही एउटा लाइफ हो। एम आई राइट अर रङ? इज इट करेक्ट? एउटा लाइफ हो। हेर्नुहोस् कति छिटो सिद्धिन्छ थाहा पनि लाग्दैन। हिजै भर्खर जस्तो लाग्छ गुच्छा हेरेको। आज तपाईँ यत्रो भइसक्नु, अब फेरि 15-20 वर्ष कसरी हुर्किन्छ त्यो पनि थाहा छैन। सिद्धिन्छ कि त्यसपछि के गर्नुहुन्छ तपाईँ? न शरीरले साथ दिन्छ न दिमागले। त्यस पछाडि के हुन्छ? अरूमा मात्रै डिपेन्डेबल हुनुपर्ने हुन्छ। तपाईँको ड्रिम अब अर्को जेनेरेसनलाई पुस्तान्तरण भयो। अब मेरो ड्रिम पुरा गर्ने जिम्मेदारी कसको? मेरो छोराले पुरा गर्छ, मेरो छोरीले पुरा गर्छ। बिचरालाई अलरेडी आफ्नै ड्रिम के हो थाहा छैन, बिचरालाई आफ्नै लाइफको गोल के हो थाहा छैन, आफ्नै जीवन बोझ भइरहेछ। त्यहाँमाथि तपाईँले आफ्नो बोझ पनि उसैको टाउकोमा हालिदिनुहुन्छ। कसरी अगाडि बढ्छ त्यो मान्छे? फेरि त्यसको पनि हालत त्यही हुनेवाला छ। त्यसले पनि आफ्नो ड्रिम अर्कोलाई भोगाउँछ। हेर्नुहोस्, जबकि क्षमता तपाईँसँग नै थियो, जबकि तपाईँ आफैले त्यो अचिभ गर्न सक्नुहुन्थ्यो, अरूलाई ट्रान्सफर्म गर्नुभयो तपाईँले। यदि दिमागले क्लियर पिक्चर पाएन भने भड्किन्छ। महाभारतमा अर्जुनको साथमा जहिले पनि क्ल्यारिटी थियो के गर्नुपर्छ भन्ने विषय। जब माछा राखेर निशाना लगाउने कार्यक्रम भयो, गुरुले दिनुभयो सबैलाई टास्क। दुर्योधनले के देख्यो? रुख देखिरहेछ। भीमले के देख्दैछ? रुखमा फलेको फलफुल देख्दैछ, जबकि त्यहाँ माछा झुन्डाइएको छ। युधिष्ठिरले के देख्दैछ? पुरै सिङ्गो माछा देख्दैछ। अर्जुनले के देख्दैछ? सिर्फ त्यो माछाको आँखा देख्दैछ। धनुर्धरको मात्रै साबित भयो त भन्दा अर्जुन मात्रै साबित भयो। किन त भन्दा उसले आफ्नो लक्ष्यलाई क्ल्यारिटीको साथ देखिरहेको थियो। बिल्कुल क्लियर थियो उसलाई के चाहिएको छ।
मेन्टल पिक्चर बिल्कुल क्लियर छ। तपाईँ हामीलाई भगवान्ले ब्रेन दिएको नि, जुन हामी दिमाग भन्छौँ नि, यो चिज बुझ्नुहोस् है। यदि यसलाई सही तरिकाले बुझ्नु भयो भने धेरै शक्तिशाली मान्छे बन्नुहुन्छ तपाईँ। जुन ब्रेन दिएको छ नि, यो सक्सेस हुनको लागि दिएकै होइन। अचम्म लाग्यो होला तपाईँ हामीलाई जीवनमा सक्सेस होस् भनेर यो ब्रेन दिएकै होइन हामीलाई भगवान्ले। तपाईँ हामी यो धरतीमा सर्भाइभलको लागि मात्रै यो ब्रेन दिएको। जब सक्सेसको विषयमा तपाईँ काम गर्न स्टार्ट गर्नुहुन्छ नि, छुट्टै एनर्जी चाहिन्छ त्यसको लागि। ब्रेनले डिमान्ड गर्छ त्यो एनर्जी। जब तपाईँ लक्ष्यको बारेमा सोच्नुहुन्छ नि, ब्रेनले अर्को एनर्जी डिमान्ड गर्छ। किन त भन्दा ब्रेन नेचुरल अवस्थामा रहँदैन। अब जब तपाईँ आफ्नो लक्ष्य निर्धारण गर्नुहुन्छ, तपाईँ अरू मानिसको जस्तो सामान्य मानिस रहनुहुन्न। सामान्य मानिस भन्दा तपाईँ फरक मान्छे बनिसक्नु भएको हुनुहुन्छ जब तपाईँको साथमा लक्ष्य हुन्छ। सामान्य मान्छे के भनेर बस्छ तपाईँको समाजमा वरपर थाहा छ? खुट्टा त्यति नै पसार जति के छ ओढ्ने छ। त्योभन्दा बाहिर निस्क्यो भने त चिसो लाग्छ भन्छ, खुम्चेरै बस भन्छ। सामान्य मान्छे त के भन्छ? आकाशमा हेरेर नै ठेस लागेर लड्छस् भन्छ। साइकोलोजिकली सटायर कहाँनिर हो त भन्दा ठुलो लक्ष्य नबना भनेको। जीवनमा केही लक्ष्य नराख, जति तेरो योग्यता छ, औकात छ नि, औकातमा रह भनेको। त तेरो औकातमा बस भनेको। औकात भन्दा बढी नसोच भनेको। म तपाईँलाई बताउँछु तपाईँको औकात के छ। जति तपाईँ सोच्न सक्नुहुन्छ नि, त्यही नै तपाईँको औकात हो। जुन लेभलसम्म तपाईँ सोच्न सक्नुहुन्छ, त्यही नै तपाईँको औकात हो। मान्छेले भने जस्तो होइन, मान्छेले आज तपाईँलाई देखे जस्तो पनि होइन, तर तपाईँको भित्र कुन लेभलको लक्ष्य छ, कुन लेभलको सोच छ, त्यही नै तपाईँको औकात हो। इन्डियल आज पुरा नहोला, तर भविष्यमा बिल्कुल त्यो पुरा हुनेवाला छ। Who am I? Who am I? Come on, who am I? डिटरमाइन गर्नुहोस् तपाईँको औकात के हो। कति आम्दानी गर्न चाहनुहुन्छ, क्ल्यारिटी दिनुहोस् तपाईँको ब्रेनलाई, दिमागलाई थाहा दिनुहोस्। कस्तो घर चाहिन्छ, क्ल्यारिटी दिनुहोस् यो दिमागलाई। करियरमा कहाँ पुग्न चाहनुहुन्छ, क्ल्यारिटी दिनुहोस् तपाईँको दिमागलाई। कति ब्याङ्क ब्यालेन्स चाहिन्छ, क्ल्यारिटी दिनुहोस् तपाईँको दिमागलाई। महिनाको कति कमाउने हो, क्ल्यारिटी दिनुहोस् तपाईँको दिमागलाई। जब तपाईँको दिमाग क्लियर हुन्छ नि यो चिजमा, अनि तपाईँको दिमागमा अर्को एउटा सिस्टम छ, त्यसलाई के भन्छ थाहा छ? RAS। के भन्छ? कम अन वान मोर टाइम, के भन्छ? अलि एनर्जीको साथमा के भन्छ? रेटिकुलर एक्टिभेटिङ सिस्टम। यसको काम के हो त भन्दा तपाईँलाई जे चिज इम्पोर्टेन्ट हुन्छ नि, त्यो रिसोर्सेसहरू खोज्ने काम तपाईँको ब्रेनमा त्यो पार्टले गरिरहेको हुन्छ। अब त्यो आम्दानी गर्नको लागि कस्तो कस्तो मान्छे भेट्नुपर्छ, त्यसले खोज्न स्टार्ट गर्छ। तपाईँलाई कस्तो घर चाहिएको छ, त्यो घरको बारेमा त्यसले काम गर्न स्टार्ट गर्छ। त्यो एनर्जी तपाईँको अगाडि लिएर आउनलाई तपाईँलाई मद्दत गर्छ, जसले तपाईँलाई सहयोग गर्न सक्छ त्यो चिज अचिभ गर्नको लागि। त्यो मानिसहरू भेट गराउनको लागि त्यसले एनर्जी क्रिएट गर्छ। एन्ड देन आफ्टर त्यो सबै चिज तपाईँ अचिभ गर्दै जानुहुन्छ जे तपाईँ अचिभ गर्न जीवनमा चाहनुहुन्छ। त्यसैले क्ल्यारिटी दिनुहोस् तपाईँको ब्रेनलाई। ब्रेन नै पजल छ, के गर्ने के गर्ने। आज यो महिना कति कमाउने, कति कमाउने, कति कमाउने, जति आउँछ भगवान्को कृपा। 10,000 पनि आउँदैन, 10,000 पनि आउनेवाला छैन। त्यसैले क्लियर पिक्चर राख्नुहोस् तपाईँको
माइन्डमा तपाईलाई कति आम्दानी चाहिएको छ, जे चिज पनि चाहिएको छ, जति बढी क्ल्यारिटी तपाईँ राख्नुहुन्छ त्यति छिटो तपाईँ अचिभ गर्नुहुन्छ, त्यति छिटो तपाईँले चाहेको चिज अचिभ हुन सम्भव हुन्छ। जति बढी तपाईँको माइन्डमा के छ, क्ल्यारिटी छ। धेरै मान्छेले मलाई के भन्छ थाहा छ, सर मेरो साथमा ड्रिम छ, मेरो साथमा गोल छ, 10 वर्षदेखि छ, तर कहिले पनि मैले अचिभ गर्न सकिनँ मेरो गोललाई, मेरो ड्रिमलाई। मैले मेरो जीवनमा तपाईँले भने जस्तै गोल पनि बनाएँ, ड्रिम पनि बनाएँ, सब चिज छ, तर पनि अचिभमेन्ट भएन। यो बकवास हो, यो झुट हो। तपाईँले भनेको कुरा बिल्कुल सही छैन। यदि हुन्थ्यो भने मैले अचिभ गर्थेँ, तर अचिभ किन गरिनँ? तपाईँको मनमा पनि यो क्वेसन हुन सक्छ। Who am I? I am a champion. Come on, एनर्जीको साथमा Who am I? I am a champion. बीच-बीचमा उठेर नजानुहोस् है, त्यसो भयो भने इम्पोर्टेन्ट चिज छुट्छ। थाहा छ मलाई कहिले कहिले अलिक जरुरी हुन्छ, तर रोक्नुहोस्। इम्पोर्टेन्ट चिज अन्त कतै छ, त्यो छोड्नुभन्दा Who am I? I am a champion. So म ड्रिम कसरी अचिभ गरौँ? Set your goal. एउटै तरिका छ। तपाईँ जुन ड्रिमको कल्पना गर्नुहुन्छ नि, जब त्यसलाई अचिभ गर्न चाहनुहुन्छ भने तरिका एउटै मात्रै छ। इमोसनल भ्यालु एड गर्नुहोस् तपाईँको ड्रिममा। के एड गर्नुहोस्? Value. के एड गर्नुहोस्? Emotional value. त्यो कन्टेन्ट जबसम्म एड हुँदैन नि ड्रिममा, त्यसमा पावर हुँदैन रिजेक्सन फेस गर्ने, त्यसमा पावर हुँदैन तपाईँ लड्दाखेरि उठाएर हिँडाउने, त्यसमा पावर हुँदैन तपाईँलाई आफ्नो लिमिटबाट बाहिर निस्किएर काम गर्ने, त्यसमा त्यो पावर हुँदैन तपाईँलाई पिक पर्फर्मर बनाउने। त्यसैले कन्टेन्ट के चाहिने रहेछ? इमोसनल भ्यालु। अब यो कसरी बुझ्नुहुन्छ इमोसनल भ्यालु? जे चिज तपाईँलाई चाहिएको छ पिक्चर लगेर टाँस्नुहोस्। तपाईँको दुईवटा दिमाग छ, एउटा कन्सियस माइन्ड, अर्को सबकन्सियस माइन्ड। तपाईँको जीवन अपरेट केले गर्छ त भन्दा सबकन्सियसले अपरेट गर्छ, र तपाईँको सबकन्सियस माइन्डले लजिकल चिज बुझ्दैन। हेर्नुहोस्, यो अर्को रियालिटी हो। प्रब्लम तपाईँको माइन्डसँग छ। यसले के चिज बुझ्छ त भन्दा बढी इमोसनल चिज बुझ्छ, इमोसनल भ्यालुजलाई बुझ्छ, र त्यो इमोसनल भ्यालुजले चाहिँ तपाईँ हामीलाई के गर्छ? ड्राइभ गर्छ तपाईँको बिजनेसलाई अगाडि लिएर जानको लागि। सो ड्रिम अचिभ नहुने कारण के रहेछ? इमोसनल भ्यालुज त्यो ड्रिमसँग छैन। जब तपाईँ त्यो मनपर्ने कारको फोटो लगेर तपाईँको फ्रिजमा टाँस्नुहुन्छ नि, बिहान जब किचनमा बस्नुहुन्छ र हेर्नुहुन्छ त्यो फ्रिजमा कार, त्यहाँ तपाईँको भिजुअलाइजेसन हुन्छ, यो कारमा चढ्दा म कस्तो देखिन्छु होला। अब इमोसनल भ्यालु एड भयो। हेर्नुहोस्, रातो कलरको कार, कालो कलरको कार कस्तो चाहिएको छ तपाईँलाई, त्यसैको पिक्चर लगाएर टाँस्नुहोस्। कस्तो घर चाहिएको छ टोइलेटमा लगाएर टाँस्नुहोस्। बिहान जब तपाईँ त्यहाँ टाइम बिताउनुहुन्छ नि, यसो त्यही तपाईँको ब्रेनमा काम भइरहेको रियालिटी हो। तपाईँको बेडरुममा लगेर टाँस्नुहोस्। कस्तो करियर तपाईँलाई चाहिएको छ, कति सम्पत्ति चाहिएको छ, कति के चिज चाहिएको छ। जब तपाईँ किचनमा ड्रिम देख्नुहुन्छ, टोइलेटमा ड्रिम देख्नुहुन्छ, बेडरुममा ड्रिम देख्नुहुन्छ, अफिसमा ड्रिम देख्नुहुन्छ, काममा ड्रिम देख्नुहुन्छ, यस्तो पावरफुल इमोसनल बन्डिङ हुन्छ नि, देन आफ्टर हेर्नुहोस् कसरी एनर्जी त्यसले क्रिएट गरेर दिन्छ तपाईँलाई सक्सेसको लागि। कुनै पनि चिज इम्पोसिबल रहँदैन। देन आफ्टर हेर्नुहोस् Who am I? अझ यसलाई यसरी बुझ्नुहोस्, अर्को सजिलो तरिका छ। तपाईँले जीवनमा कहिल्यै प्रेम गर्नुभएको छ? एकचोटि हात उठाउनुहोस् त, कसले गरिरहेको छ?
धेरै साथीहरू यहाँ गोरोवाला पनि छ, गोरो छैन। तर त्यो फिलिङ्सलाई हेर्नुहोस् कस्तो आनन्द आउँछ। नभेट्दा भेटौँ भेटौँ भएको छ, फिल गर्नु भएको छ होइन, मेसेज गरौँ गर्नु हुन्छ, आवाज सुन्नु सुन्नु हुन्छ। 8 बजे भेट्न बोलाएको छ, रातभरि निन्द्रा पर्छ। इमोसन हेर्नुहोस्, बिहान 4 बजेदेखि रेडी हुन्छ। कति उटपट्याङ हुन्छ मान्छे, एक्लै हाँस्छ, एक्लै खुसी हुन्छ, एक्लै रमाउँछ। कति पावर छ त्यो भ्यालुमा हेर्नुहोस्। मायामा बस्नु भएको छ कहिले, पर्नु भएको छ कहिले, अचेल त पार्ने चलन छ। टुरु लत मैले यतिजनासँग लत पारेँ नि, कुखुराले अन्डा पारे जस्तो। तर त्यो फिलिङ्सलाई हेर्नुहोस्, त्यो इमोसनलाई हेर्नुहोस्। घर परिवारसँग जुधिरहेछ मान्छे, जस्तै मुस्किल परिस्थितिमा पनि डटेर बसिरहेछ मान्छे। कति पावर छ त्यो इमोसन। पहाडै उचालौँला चाहिँ गर्छ, संसारै लडाउँला चाहिँ गर्छ, संसारै जिताउँला चाहिँ गर्छ। कति लाख मान्छे छ यो संसारमा, कति करोड अरब छ मान्छे यो संसारमा, तर एउटा मान्छेको लागि 7वटा जुनी फाल्न रेडी छ मान्छे। कति पावरफुल इमोसन छ। ठ्याक्कै त्यस्तै इमोसन, ठ्याक्कै त्यस्तै फिलिङ्स यदि तपाईँको ड्रिमको साथमा भयो भने के हुन्छ होला, याद गर्नुहोस् त एकचोटि, सोच्नुहोस् त एकचोटि। तपाईँको जीवनमा के त्यो चिज हुन्छ होला जुन असम्भव हुन्छ तपाईँको लागि, कुनै पनि चिज घर गुजर्नको लागि। सेम इमोसनल लेभल तपाईँलाई जरुरी छ यदि तपाईँ आफ्नो ड्रिमलाई पुरा गर्न चाहनुहुन्छ भनेदेखि। सेम इमोसनल कन्टेन्ट तपाईँको जीवनमा हुनु जरुरी छ। 2वटा क्वेसन आफूलाई जहिले पनि सोध्नुहोस् जब तपाईँ कुनै ड्रिम बनाउनुहुन्छ, जब तपाईँ गोल बनाउनुहुन्छ। कतिवटा क्वेसन? 2वटा क्वेसन इमोसनल भ्यालुज थाहा पाउनको लागि। पहिलो क्वेसन, यदि मैले यो अचिभ गरेँ भने मेरो जीवनमा के हुन्छ? क्वेसन गर्नुहोस् आफैलाई, यदि मैले यो अचिभ गरेँ भने मेरो जीवनमा के हुन्छ? परिवर्तनको बारेमा सोच्नुहोस्, के परिवर्तन हुन्छ? तपाईँको लाइफ कस्तो हुन्छ? लाइफस्टाइल कस्तो हुन्छ? तपाईँको परिवारको अवस्था कस्तो हुन्छ? सोसियल चेन्ज कस्तो हुन्छ? तपाईँको कन्ट्रिब्युसन यो कन्ट्रीको लागि कस्तो हुन्छ? जब तपाईँ त्यो सोच्नुहुन्छ र त्यसको क्लियर एन्सर पाउनुहुन्छ नि, त्यो इमोसनल कन्टेन्ट हो जसले तपाईँलाई एनर्जाइज गर्छ त्यो ड्रिम पुरा गर्नको लागि। नभए त 4वटा रिजेक्सन मान्छे आउट भइहाल्छ। हेर्नुहोस्, बजारमा जब निस्किन्छ नि, ठिक्क अरू केही काम पाइनस्, एउटाले यसो अर्कोकोमा गयो, मेरो पैसा ठग्नु आएस्, अर्कोकोमा गयो, तँबाट त यो हुँदैन, अर्कोकोमा गयो, के भन्छ त्यसले, तँ जस्तो मान्छेले पनि यस्तो काम गर्ने। अब के सोध्छ थाहा छ त्यति भएपछि, हो यार मैले त यो गर्ने भएँ। अब ड्रिम पनि मर्यो, गोल पनि मर्यो। अब त्यो मान्छे मार्केटैबाट आउट भइहाल्छ। हेर्नुहोस्, त्यो टिक्दैन मार्केटमा, धुलो पनि उडाउँदैन, धुवा पनि छोड्दैन। धुवा त अन्तै छोडिरहेको छ।